हे अब्बा म के हो र तपाईँले यति धेरै माया गर्नुभयो म कल्पनै गर्न सक्दिनँ कि तपाईँले यति धेरै माया गर्नुभएको छ केवल यति एउटा कुरा भन्छु तपाईँलाई धन्यवाद धन्यवाद म के हुँ र यति धेरै माया तपाईँले गर्नुभयो म के हुँ र यति धेरै माया तपाईँले गर्नुभयो मेरो लागि तपाईँले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन मेरो लागि तपाईँले आफ्नो पुत्रलाई पनि बाँकी राख्नु भएन म के हुँ र यति धेरै माया तपाईँले गर्नुभयो म के हुँ र यति धेरै माया तपाईँले गर्नुभयो माया त
तपाईले गर्नु।